हामीले आफ्नो घरलाई नै स्वर्ग बनाउन सक्यौँ भने स्वर्ग खोज्दै बाहिर फौतारिनु पर्दैन। आफ्नो घर स्वर्ग भयो भने हामी बाहिर निस्क्यौँ भने पनि कतिखेर आफ्नो घरमा आइपुगौँ भन्ने हामीलाई चाहत हुन्छ। त्यसैले घर भनेको मन्दिर हो। मन्दिरलाई सधैँ सफा शान्त राख्नुपर्छ। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी मानिस जीवनयापन गर्ने क्रममा घरबाट बाहिर निस्कन्छौँ र हाम्रो धेरै जसो समय आफ्नै घरमा बित्छ। जुन घरमा सुख शान्ति छ त्यहाँ आनन्द आउँछ, तर त्यही घर जहाँ हामीले हाम्रो भोक, निन्द्रा, प्यास, थकान मेटाउनु पर्ने हो त्यहाँ नै छै झगडा, कलह, अशान्ति, फोहोर छ भने हामी कसरी शान्ति र खुसी हुन सक्छौँ? त्यसैले आफ्नो घर, आफ्नो मन्दिरलाई सधैँ सफा शान्त राख्नु आवश्यक छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ आफ्नो घरलाई स्वर्ग बनाउने 10 सरल तरिकाहरूबाट। आफ्नो घरलाई स्वर्ग बनाउनको लागि कुनै सुनको टुक्रा जडान गर्नु पर्दैन, कुनै पैसा लगानी गर्नु पर्दैन, मात्र हामीले सरल उपायहरू अपनाउन सक्छौँ। नम्बर 1, ओछ्यानमा बसेर खाना खानु हुँदैन। अहिले हामीमध्ये धेरैजनाको बेडरुममै टिभी हुन्छ। बच्चा बच्ची होमवर्क गर्ने बेडमै बसेर हुन्छ र खाजा खाना हामीले बेडमै ओछ्यानमै बसेर खाइरहेका हुन्छौँ। यस्तो कहिल्यै पनि गर्नु हुँदैन। हामीले साँगुरो ठाउँ छ, एउटै कोठामा भान्सा छ, एउटै कोठामा बेडरुम छ भने पनि खाना खानको लागि छुट्टै एउटा पिर्का मात्र अट्ने ठाउँ छ भने पनि त्यहाँ राखेर खानुपर्छ। ओछ्यानमा राखेर खानु कहिल्यै पनि हुँदैन। यसले पनि दरिद्रता र अशान्ति सृजना गर्छ। नम्बर 2, घरमा बढार्ने झाडु कुचो ठड्याएर राख्नु हुँदैन। सुन्दाखेरि सामान्य लाग्छ, तर झाडु कुचोको महत्त्व आफ्नै खालको छ। हामी एउटा धार्मिक कुराहरूलाई मान्छौँ, हामी अध्यात्मको कुराहरूलाई मान्छौँ। यी कुराहरूले शान्ति पनि दिन्छ। वैज्ञानिक हिसाबले पनि यी कुराहरू सत्य रहेको कतिपय कुराहरू प्रष्ट भइसकेका छन्। त्यसैले हामीले झाडु कुचोलाई यता फाक्ने, उता फाक्ने, खुट्टा लगाउने, लात्ती लगाउने, ठड्याएर राख्ने कहिल्यै पनि गर्नु हुँदैन। हामीले झाडु कुचोलाई निश्चित ठाउँमा राख्नुपर्छ, फोहोर नभएको ठाउँमा राख्नुपर्छ। यसो गर्दा पनि हाम्रो घर शान्त हुन्छ। नम्बर 3, भान्सामा खाना बनाउने बित्तिकै अहिले त बनाउँदैछ चाख्दैछ गर्ने चलन छ। नुन पुग्यो कि पुगेन, पिरो पुग्यो कि पुगेन, पाक्दा पाक्दै हातमा यसो लियो, कप्प खायो, यस्तो हामीले कहिल्यै पनि गर्नु हुँदैन। हाम्रो भान्सामा खाना तयार भइसकेपछि हामीले पितृदेवता, अन्न देवता, कुल देवता, इष्ट देवतालाई चढाएर खायौँ भने एकदमै राम्रो हुन्छ र हामीले हाम्रो भोजनबाट गाई र कुकुरलाई पनि खुवाउन सक्यौँ भने अझ राम्रो हुन्छ। सम्भव छ भने हामीले हाम्रो भोजनबाट केही छुट्याएर गाई र कुकुरलाई पनि खुवाउन सक्छौँ। नम्बर 4, जुत्ता चप्पल छरपष्ट पारेर राख्नु हुँदैन। अहिले त काहीँ गएर आउँदाखेरि हतार, काहीँ सभा समारोह प्रोग्रामतिर गयौँ भने पनि हतार हुन्छ सबैजनालाई। त्यो जुत्ता मिलाएर राख्नेसम्म फुर्सद हुँदैन। कतिपय ठाउँमा त जुत्ता ऱ्याकमा राख्नुहोस् भनेर ऱ्याक राखिएको हुन्छ, ऱ्याक पुरै खाली हुन्छ, तर जुत्ता भने ढोका अगाडि भर्याङभरि छरपष्ट हुन्छ। हामी केको लागि यति हतार गर्दैछौँ? ताकि हामीलाई जुत्ता खोल्ने, जुत्ता मिलाएर राख्नेसम्म
फुर्सद छैन। हामीले कहिल्यै पनि यस्तो गर्नु हुँदैन। आफ्नो जुत्ता चप्पलहरूलाई टक्क मिलाएर ऱ्याक छ भने ऱ्याकमा, छैन भने साइडमा राख्नुपर्छ। जुत्ता चप्पल जोडेर मिलाएर राख्नु हाम्रो संस्कारको कुरा हो भनिन्छ। जसले जुत्ता चप्पललाई सही ठाउँमा मिलाएर राख्छ उसको जीवन पनि व्यवस्थित हुन्छ। जसले एकजोड जुत्तालाई त व्यवस्थापन गर्न सक्दैन भने उसले लाइफलाई कसरी व्यवस्थापन गर्छ? त्यसैले हाम्रो संस्कार जुत्ता चप्पलमा पनि देखिन्छ। नम्बर 5, पूजा गर्दा दियो अग्निलाई मुखले फुफु गरेर निभाउनु हुँदैन। हामी दियो बाल्छौँ सलाई कोरेर भनेदेखि, अनि त्यो सलाईको काँटीलाई फु गरेर फुकेर फालिदिन्छौँ। हामीले कहिल्यै पनि यस्तो गर्नु हुँदैन। नम्बर 6, पूजाको ठाउँमा धूप अगरबत्तीलाई दक्षिण पूर्व दिशामा राख्नुपर्छ। हाम्रो पूजा कोठा हुन्छ सानो ठुलो जत्रो भए पनि त्यसमा छरपष्ट सामानहरू फोहोर बनाएर राख्नु हुँदैन। हामीले सफा सुग्घर टक्क सबै सामानहरू राख्नुपर्छ र धूपबत्तीलाई पनि मिलाएर दक्षिण पूर्व दिशामा राख्नुपर्छ। नम्बर 7, घरको मुख्य ढोकामा दाहिनेतिर स्वस्तिक चिन्ह बनाउनुपर्छ। हरेक कुराको आफ्नै महत्त्व रहेको छ। हामी साना साना कुरा, यो मोडर्न युग हो यस्तो कुरा नै मान्छन् भनेर इग्नोर गर्छौँ। तर साना साना कुराको महत्त्व, साना साना कुराहरू बुझेर नै हामीले ठुलो सफलता अनि ठुलो खुसी प्राप्त गर्न सक्छौँ। त्यसैले घरको मुख्य ढोकाको दाहिनेतिर स्वस्तिक चिन्ह बनाउनु महत्त्वपूर्ण छ। नम्बर 8, हप्तामा एक दिन सामुद्रिक नुन, ढिके नुन या आयोडिन नुन, तपाईँको घरमा जुन नुन छ त्यो नुनले पुस्नुहोस्। घरमा पोचा लगाउनुहोस् सबैतिर। यस्तो गर्दाखेरि कीटाणुहरू पनि नष्ट हुन्छन् र हाम्रो घरमा शान्ति आउँछ। र तपाईँको घर माटोको छ भने गाईको गोबरले मजाले लिप्न सक्नुहुन्छ। नम्बर 9, मूर्ति स्थापित गर्नुभएको छ घरमा भने फोटो होइन। यदि मूर्ति कहीँबाट लिएर आउनु भएको छ, घरमा मूर्ति स्थापित गर्नुभएको छ भने तपाईँले नियमित पूजा गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको छ। जसरी हामी नियमित बिहान बेलुका खाना खान्छौँ त्यसै गरी भगवान्लाई पनि भोक लाग्छ। त्यसैले हामीले बिहान बेलुका नियमित पूजा आरती गर्नु एकदमै राम्रो हो। नम्बर 10, बिहानको समयमा भजन कीर्तन गर्ने हो। बिहानको ब्रह्म मुहूर्तको समय एकदमै महत्त्वपूर्ण हुन्छ। यो समयमा हामीले हाम्रो माइन्डमा जति पोजिटिभ कुराहरू भर्न सक्यौँ हामी त्यति नै पोजिटिभ बढ्न सक्छौँ। त्यसैले बिहानको समय योग, ध्यान, मेडिटेसन, एक्सर्साइज गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यति नै इम्पोर्टेन्ट भजन कीर्तन गर्नु छ। अहिलेको समयमा सबैजना भेला भएर भजन कीर्तन गरेर बस्न त सधैँ सम्भव नहोला, तर हामीले मोबाइल टिभीमा धार्मिक भजनहरू प्ले गरेर पनि श्रवण गर्न सक्छौँ, आनन्द लिन सक्छौँ। नम्बर 10, घरमा माकुरोको जालो बस्न नदिने। पहिल्यैदेखि हामीले अग्रजहरूबाट सुनेका छौँ, माकुरोको जालो लाग्यो भने घरमा ऋण लाग्छ, माकुरोको जालो लाग्न दिनु हुँदैन। हो, यो एउटा धार्मिक मान्यता हो। हामीले माकुरोको जालो घरमा पस्न दिनु हुँदैन, यसलाई सफा गर्नुपर्छ। ठुलालाई सम्मान र सानालाई माया गरेर आफ्नो घरलाई प्रेममय बनाउन सक्छौँ। यसरी हामीले बिना पैसा, बिना लगानी, साना साना कुराहरूलाई ख्याल वास्ता गरेर आफ्नो घरलाई स्वर्ग बनाउन सक्छौँ। आफ्नो मन्दिर, आफ्नो घर सधैँ शान्ति, प्रेमी र आनन्दले भर्नुहोस्। सबै कार्य गर्न आत्मविश्वास र दृढ सङ्कल्प चाहिन्छ। यसमा कुनै आर्थिक लगानी चाहिँदैन। त्यसैले हामीले पैसा भए गर्थ्यौँ, मसँग त छैन भन्छौँ नि कतिपय कुराहरू। यति धेरै कुराहरू छन् जुन बिना लगानी हामीले गर्न सक्छौँ र सुख शान्ति समृद्धि भित्र्याउन सक्छौँ। तपाईँलाई घर स्वर्ग बनाउने यी
पावरफुल 10 टिप्सहरू कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।